र राजाले पठाएर पनि चलेको छैन यो कुरा पनि होइन है कतिले भन्छ नि राजाले पठाएर भन्छ नि होइन हामीले राज संस्थाको कुरा गर्दाखेरि राजा आएर हिन्दू राष्ट्रको कुरा गर्दाखेरि हिन्दू राष्ट्र आएर राज संस्था आउने बित्तिकै हिन्दू राष्ट्र आउने बित्तिकै देश बन्छ भन्ने कुरा होइन नेपालमा शान्ति र स्थायित्व कायम हुन्छ गाउँमा टप्पर टुइयाँ भएर पनि मान्छेले पत्याउँदैन कोही कोही मान्छे तपाईँहरूले देख्नु भएको छ नि मान्छे समाजमा सबै विषय उही जान्दछ बोल्नै कसैलाई दिँदैन होइन रायन्द्र लिङ्गदेनको कुरा गर्ने त्यो रायन्द्र लिङ्गदेन पनि सबै जान्दछ प्रचण्डको पनि सबै कुरा जान्दछ केपी ओलीको पनि सबै कुरा जान्दछ देश विदेश अमेरिका जापान जा जसको पनि उही जान्दछ अर्को जान्ने कोही छ भने पनि त्यो बोल्न दिँदैन र आर्थिक रूपमा साह्रै इमान्दार हुनुपर्छ राजनीति गर्ने मान्छेहरू होइन यता पनि लियो चलायो उता पनि लियो चलायो होइन अनि फोन चाहिँ स्विच अफ गरेर बस्ने अवस्थामा पुग्यो भने राजनीति हुन्न है पैसा नभएर पनि राजनीति हुन्छ राजेन्द्र लिङ्गदेनको चलेकै छ है है दुई दुईवटा चुनाव सकियो यत्र ठुल्ठुला कार्यक्रमहरू भयो राजेन्द्र लिङ्गदेनले लगाएर चलेको होइन है र राजाले पठाएर पनि चलेको छैन यो कुरा पनि होइन है तपाईँहरू सबैले सहयोग गरेर कतिले भन्छ नि राजाले पठायो भन्छ नि होइन तर नियत ठिक भयो भने नेतृत्वसँग आफूसँग नभएर पनि चल्छ अरूले सहयोग गर्छन् तर पैसा नभए चल्दैन भनेर जहाँसुकै हात हाल्न थालियो भने कहिले उठ्न नसक्ने ठाउँमा पुगिन्छ आज त्यो गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता देश बचाउने औषधि होइन देशको लागि क्यान्सर रहेछ भन्ने कुरा प्रमाणित भइराखेको छ उनीहरू स्वयं अहिले अन्योलग्रस्त छन् उनीहरू स्वयं अहिले आत्तिएको अवस्था छ यस्तो बेला हामीले होसियारीपूर्वक हाम्रो मान्यतालाई अगाडि बढाउनु पर्नेछ हामीले एउटा कुरा बिर्सनु हुँदैन हामीले राज संस्थाको कुरा गर्दाखेरि राजा आएर हिन्दू राष्ट्रको कुरा गर्दाखेरि हिन्दू राष्ट्र आएर राज संस्था आउने बित्तिकै हिन्दू राष्ट्र आउने बित्तिकै देश बन्छ भन्ने कुरा होइन नेपालमा शान्ति र स्थायित्व कायम हुन्छ त्यसको जगमा हामीले नेपालमा विकास र समृद्धिको अभियान चलाउने हो नेपाललाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने हो त्यसकारण हामीले राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा मात्र होइन त्यसपछि देशमा विकास र समृद्धिको अभियान सञ्चालन गर्नको लागि आफूलाई ठिक ढङ्गले तयार राख्नुपर्छ र आम जनता जसले देशभित्रै रोजगारी खोजिराखेको छ र यो भ्रष्ट व्यवस्थाबाट उन्मुक्ति खोजिराखेको छ उनीहरूलाई पनि हामीले हाम्रो आचरणबाट विश्वस्त बनाउनु पर्नेछ हाम्रो व्यवहारबाट विश्वस्त बनाउनु पर्नेछ कि उनीहरूले भनेको जस्तो व्यवस्था आएपछि देशमा सुशासन कायम हुन्छ भ्रष्टाचारको अन्त्य हुन्छ र हाम्रो जीवनकालमा यो देश बनेको हेर्न पाएर मर्न पाइन्छ भनेर उनीहरूलाई विश्वास दिलाउनुपर्छ त्यसकारण हामीले सबभन्दा ठुलो कुरो हाम्रो आचरणमा परिवर्तन गर्नुपर्छ हामीहरूमा एकता कायम गर्नुपर्छ आज हेर्नुहोस् देश कस्तो अवस्थामा गइराखेको छ कति बेला के हुन्छ भन्ने कुरा थाहा छैन कति बेला सत्ता परिवर्तन हुन्छ भन्ने कुरा थाहा छैन कति बेला कुन देश सफल हुन्छ भन्ने थाहा छैन आज वैदेशिक हस्तक्षेप कुन ढङ्गले बढेर गएको छ हामीले चुनावको बेला आफ्नो घोषणा पत्रमा हामीले लेखेको कुरा तपाईँहरूले याद गर्नुपर्छ सैद्धान्तिक रूपमा पनि हाम्रा दिदीबहिनीहरू हाम्रा सङ्गठनका कार्यकर्ताहरू तयार हुनुपर्छ हामीले किन भनेको थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई किन भोट दिनुपर्छ भनेर भनेको थियौँ हामीले भनेको थियौँ नेपालको निर्णायकत्व नेपाली जनताको हातमा हुनुपर्छ भनेर हामीले किन भनेको थियौँ नेपालको निर्णायकत्व नेपालीको हातमा हुनुपर्छ भनेर हामीले मूल नाराको रूपमा किन अगाडि सारेका थियौँ भन्दाखेरि नेपालको सरकार कसको हुनुपर्छ कसको नेतृत्वमा हुनुपर्छ चुनावमा पनि कुन पार्टी र कुन पार्टी मिलेर चुनाव लड्नुपर्छ भन्ने कुरा समेत विदेशीहरूले तय गर्न थाले अहिले त्यही कुरा भइराखेको छ
विदेशीहरुको दबाब प्रभावमा भइराखेको प्रधानमन्त्री समीकरण परिवर्तन गरेर हिँड्छ भने अहिले देशको स्थिति के छ? तपाईँ भोलि बिहान उठ्दाखेरि प्रधानमन्त्री आफैले सत्ता परिवर्तन समीकरण परिवर्तन गरिसकेको हुन्छ। उनीहरूको प्राथमिकतामा सत्ता मात्रै छ, सत्ता मात्रै छ मात्र होइन, सत्ता के का लागि छ भन्दाखेरि एउटा त मिलिजुली बाँकी रहेको देश लुट्ने र अस्ति लुटेकोबाट कारवाहीबाट जोगिने, कारवाहीबाट जोगिनको लागि उनीहरू जोडिने। यो कहिलेसम्म देशले धान्न सक्छ? यो अवस्था हामीले कहिलेसम्म हेरेर बस्न सक्छौँ? अनि यो अवस्थाबाट देशलाई मुक्त गर्नुपर्छ र यो अवस्थाबाट देशलाई कसैले मुक्त गरेर इमान्दारीपूर्वक नेतृत्व गर्छ र यसलाई मुक्त गर्नुपर्छ भनेर इमान्दारीपूर्वक नेपाली राजनीतिमा कोही छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै। त्यस कारण त्यो पार्टीको तपाईँ सदस्यहरू, हाम्रो आग्रह छ तपाईँ ऊर्जा बोकेर हिँड्नुहोस्, ऊर्जाका साथ जानुहोस्। यहाँ भएका सबैले पनि पार्टीको सक्रिय सदस्यता फारम भरेको छैन होला जस्तो लाग्छ मलाई। कतिले भर्नु भएको छ उठाउनुहोस् त हात ल, सक्रिय सदस्य भरेको धेरैले भरेको छैन पार्टीको अगुवा कार्यकर्ताहरूले नै। त्यस कारणले पहिले आफू सक्रिय सदस्य बन्नुहोस्, यो हप्ताभित्र सबैले सक्रिय सदस्य बनिसक्नुहोस्, आफ्नो परिवारका सदस्यहरूलाई बनाउनुहोस्, नाता गोताकोहरूलाई भन्नुहोस्, छर छिमेकीलाई भन्नुहोस्। तपाईँले ठुल्ठुलो भाषण गरेर ठुल्ठुलो कुरा गरेर जुलुस भेलामा आएर मात्रै पार्टी सङ्गठन बढ्दैन, तपाईँले आफ्नो ठाउँमा आफ्नो आकार बढाउँदै जानुहोस्, योजना बनाएर। जस्तै म अहिले काठमाडौँ बसाइको क्रममा लामाटार बसेँ, मेरो मूल घर झापा हल्दीबारी, हल्दीबारीमा अस्ति स्थानीय तहको चुनाव अगाडि मनमा यस्तो आयो म पार्टी अध्यक्ष भएँ, पार्टी अध्यक्षको वार्डै राप्रपाले जितेन भने मैले के मुखले अरू साथीहरूलाई चाहिँ चुनाव जित जिताऊ भनेर भन्नु? त्यस कारण मेरो वार्ड जसरी पनि जित्नुपर्छ भनेर मेहनत गऱ्यौँ, त्यही अनुसार काम गऱ्यौँ, त्यही अनुसार साथीहरू लगायौँ, हामीले चुनाव शानदारसँगले जित्यौँ। जित्यौँ मात्र होइन, शानदारसँगले त्यहाँ जित्यौँ। अब अहिले म काठमाडौँमा बस्दा लामाटारमा बस्छु, अब त्यहाँ राजेन्द्र लिङ्गदेन बसेपछि, राप्रपाको अध्यक्ष बसेपछि, त्यो वार्डको मान्छेले आउने चुनावमा राप्रपालाई वार्ड अध्यक्षमा जिताउँदैनन् भने मैले त्यहाँको वार्डका मान्छेलाई राप्रपालाई जिताउनु पर्छ भनेर कन्भिन्स गर्न सक्दिनँ भने म के अध्यक्ष भएँ? मैले त्यो उद्देश्य राखेर, मनमा राखेर होइन, त्यो लाज अथवा त्यो आँट दुइटै कुरा राखेर मैले त्यहाँ काम गर्नुपर्छ। त्यस कारणले तपाईँ सबले पनि आफ्नो वार्ड, आफ्नो टोलमा मैले मान्छे बढाउनु पर्छ, सङ्गत बढाउनु पर्छ भन्ने हिसाबले सङ्गत बढाउनुहोस्, सुख दुःखमा जानुहोस्। तपाईँले भोटको बेला ल है राप्रपामा हाल्नुपर्छ भनेर मात्र कसैले हाल्दैन, मलामी जानु पर्यो, जन्ती जानु पर्यो, बिरामी हुँदा कान हाल्न जानु पर्यो, ओहो यसले गुण लगाएको छ, परेको बेला सहयोग गरेको छ भन्ने हुनुपर्छ। तपाईँ छिमेकमा मान्छे च्या च्या रुँदाखेरि त्यता झ्याल बन्द गरेर सुत्नुहुन्छ भने अनि तपाईँलाई परेको बेला चाहिँ सहयोग गर्छ, भोट दिन्छ, के भो भन्नु जान्नु पर्यो, बिमार परेको रहेछ भने अस्पताल जाउँ भन्नु पर्यो, पैसा छैन भन्यो भने नडराऊ भन्नु पर्यो, जति सकिन्छ सहयोग गर्नु पर्यो, सबै सकिन्छ भन्ने छैन तर आँट दिनु पर्यो, म छु भन्नु पर्यो। उसले पनि त्यसै सबै बोकाउन त खोज्दैन नि कसैले पनि, तर म छु, अरूलाई गुहार्नु पर्यो, अरूलाई भन्नु पर्यो, अनि नै मान्छेले तपाईँलाई नेता मान्छ, अनि नै तपाईँलाई सहयोग गर्छ। तर उसलाई रकमले सहयोग गर्ने त कुरा छोडिदिउँ, अस्पतालसम्म गइदिनुपर्छ होला, के झन्झट लिनु पर्यो भनेर चाहिँ भाग्न थाल्नुभयो भने
अनि तपाईँलाई कसले खोज्छ भने, कारण यो राजनीतिमा लाग्ने सामान्य कुरा होइन र मान्छेको समर्थन पाउने भन्ने कुरा सामान्य कुरा होइन। तपाईँले लगानी नगरिकन, तपाईँले गुण नलगाइकन कोही मान्छेले सहयोग गर्दैन। त्यसकारणले सहयोगी हुनुहोस्, हामीले हाम्रो आचरणमा व्यापक रूपमा परिवर्तन गरौँ, एक दिन नेतृत्व विकास सम्बन्धी छलफल पनि गरौँ, गाउँमा टपर टुइयाँ भएर पनि मान्छेले पत्याउँदैन। कोही कोही मान्छे तपाईँहरूले देख्नु भएको छ नि, मान्छे समाजमा सबै विषय उही जान्दछ, बोल्नै कसैलाई दिँदैन, होइन? राजेन्द्र लिङ्गदेनको कुरा गर्ने, त्यो राजेन्द्र लिङ्गदेन पनि सबै जान्दछ, प्रचण्डको पनि सबै कुरा जान्दछ, केपी ओलीको पनि सबै कुरा जान्दछ, देश विदेश अमेरिका जापान जा जसको पनि उही जान्दछ। अर्को जान्ने कोही छ भने पनि त्यो बोल्न दिँदैन। र त्यस्तो होइन, पहिले अरूको कुरा सुन्ने, साथीहरू बिचमा पनि अरूको जो जो नेतृत्व, म त महिला सङ्गठनको अध्यक्षदेखि लिएर भन्छु, मैले अञ्जनाले त्यस्तो गर्नुभएको छ भन्ने कुरा होइन, तर मैले भन्छु पहिले साथीहरूको कुरा सुन्ने गर्नुपर्छ, अरूको कुरा सुन्ने अनि मात्रै आफ्नो प्रतिक्रिया दिने गर्नुपर्छ। कोही मान्छे तातिएर आएको छ भने किन तातिएर आयो भन्ने कुरा भन्न दिनुपर्छ अनि मात्रै आफ्नो जवाफ दिनुपर्छ। नबोल नबोल भन्छ नि कहिले काहीँ कोही उसले, है? अब बोल्नै पाएन भने किन तातियो भन्ने नै थाहा नपाएपछि समाधान कसरी निस्किन्छ? है, त्यसै कारणले सुन्ने क्षमता राख्नुपर्छ र आर्थिक रूपमा साह्रै इमान्दार हुनुपर्छ राजनीति गर्ने मान्छेहरू, होइन? यता पनि लियो चलायो, उता पनि लियो चलायो, होइन? अनि फोन चाहिँ स्विच अफ गरेर बस्ने अवस्थामा पुग्यो भने राजनीति हुन्न, है? पैसा नभएर पनि राजनीति हुन्छ, राजेन्द्र लिङ्गदेनको चलेकै छ, है? है, दुई दुईवटा चुनाव सकियो, यत्र ठुल्ठुला कार्यक्रमहरू भयो, राजेन्द्र लिङ्गदेनले लगाएर चलेको होइन, है? र राजाले पठाएर पनि चलेको छैन, यो कुरा पनि होइन, है? तपाईँहरू सबैले सहयोग गरेर, कतिले भन्छ नि राजाले पठायो भन्छ नि, होइन? नियत ठिक भयो भने नेतृत्वसँग आफूसँग नभएर पनि चल्छ, अरूले सहयोग गर्छन्, तर पैसा नभए चल्दैन भनेर जहाँसुकै हात हाल्न थालियो भने कहिले उठ्न नसक्ने ठाउँमा पुगिन्छ। त्यस कारणले आर्थिक रूपमा पनि इमान्दार हुनुपर्छ, सकेसम्म राजनीति गर्छु भनेर अगाडि बढ्नुभएका दिदीबहिनीहरू र अरू साथीहरूलाई पनि भन्छु, कुनै न कुनै प्रकारको आय आर्जनसँग जोडिनुपर्छ, सानोतिनो आम्दानीसँग जोडिनुपर्छ, सके धेरै कमाउने, नभए पनि आफू चल्ने खर्च आफैले जुटाउनेतिर लाग्नुपर्छ। जे होस्, आज तपाईँहरू सबैसँग भेटघाट हुन पायो, केही कुराहरू राख्ने मौका पाएँ, आयोजकहरूलाई धेरै धेरै धन्यवाद र यो कार्यक्रम पूर्ण रूपमा सफल भएको भन्ने मैले ठानेछु। जय राम।